नमस्ते नमस्कार सबैलाई स्वागत छ मेरा टिप्स एन्ड ट्रिक्स युट्युब च्यानलमा र आज एउटा नयाँ अपडेट र नयाँ जानकारीका साथ उपस्थित भएको छु। हजुर सबैले यातायातको नयाँ सवारी अनुमति पत्रको लागि अनलाइन आवेदन कहिले खुल्छ भनेर कुरिराख्नु भएको छ होला। जे जतिले पनि कुरिराख्नु भएको थियो, अब चाहिँ हजुरको जुन वेट गर्ने अवधि थियो त्यो अन्त्य भएको छ। आज जेष्ठको 16 गते आज 6 बजे पश्चात बेलुकाको 6 बजे पश्चात चाहिँ नयाँ आवेदन खुल्दैछ र नयाँ आवेदनको लागि नयाँ वेबसाइट रहेको छ। जुन चाहिँ हजुरको पुरानो सिस्टम थियो, पुरानो वेबसाइट थियो, उक्त वेबसाइट अलिकति प्रभावकारी राम्ररी प्रभावकारी नभएको कारणले गर्दाखेरि नयाँ सिस्टम ल्याइएको छ अनलाइन आवेदनको लागि। र अनलाइन आवेदन भर्दाखेरि नयाँ ड्राइभिङ लाइसेन्सको लागि फर्म खुलेको छ, आजै 6 बजे देखि खुल्ने छ भने 6 बजे बेलुका देखि खुल्ने छ भने वर्ग थप गर्नेहरुका लागि चाहिँ अर्को हप्ताको सोमबार देखि मात्र फर्म खुल्ने छ। सो वर्ग थप गर्न चाहनेहरुको लागि चाहिँ यातायात व्यवस्था विभागले क्षमा प्रार्थी क्षमा मागेको छ र उक्त सूचना हजुर आफैले हेर्न चाहनुहुन्छ भने उक्त सूचनाको लिंक मैले तल डिस्क्रिप्सनमा दिनेछु। हजुरको सवारी चालक अनुमति पत्रको नयाँ अनलाइन आवेदन प्रणाली सुरु हुने सम्बन्धी सूचना भनेर भनिएको छ। सवारी चालक अनुमति पत्र हजुर एउटा कुरा अझ रहेको छ र यसभन्दा अगाडि जे जति पनि नयाँ र वर्ग थपका आवेदनहरू थिए सवारी चालक अनुमति पत्रका ती सबै अनलाइन आवेदनहरू आजदेखि रद्द गरिएका छन् भन्नाले जेठ 16 गते देखि त्यसैगरी आज 6 बजे देखि बेलुका 6 बजे देखि सवारी चालक अनुमति पत्रको नयाँ अनलाइन आवेदन प्रणाली सुरु हुने भएकोले नयाँ सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि apply.dl.dotm.gov.np मा गएर हजुरले नयाँ आवेदन फर्म भर्न सक्नुहुन्छ र आजसम्म जसको डेट थियो उसको त भइ नै हाल्यो। त्यसपश्चात चाहिँ अब देखिको सबै फर्म जे जति यदि 16 गते पश्चात चाहिँ हजुरको डेट थियो भने हजुरले अब नयाँ फर्म भर्नु पर्ने हुन्छ। नयाँ फर्म भरिसके पश्चात चाहिँ हजुरको अब पालो आउनेछ। सो यदि हजुरको आजसम्म डेट थियो भने भइहाल्यो। आज पछिको डेट जेठ 16 गते पश्चातको डेट छ भने हजुरले नयाँ आवेदन दिनुपर्ने हुन्छ र नयाँ आवेदन दिइसके पश्चात मात्र हजुरले आफ्नो ड्राइभिङ लाइसेन्सको एक्जामहरु दिन पाउनु हुनेछ र अगाडिका प्रोसेसहरु त्यही अनुसार हुनेछन्। त्यसैगरी वर्ग थपको कुरा मैले अघि नै गरिहाले। वर्ग थप को चाहिँ अर्को हप्ताको सोमबारबाट मात्र खुल्नेछ। त्यसैगरी यसबाट वर्ग थप गर्न चाहनुहुने सेवाग्राहीमा पर्न गएको असुविधा प्रति विभाग क्षमा प्रार्थी छ भनेर यातायात व्यवस्था विभागले यो सूचना प्रकाशन गरेको छ। र त्यसैगरी यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्दिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्दिनु होला। र अब भने हजुरको यातायात व्यवस्था विभागले जुन ड्राइभिङ लाइसेन्सको लागि लिने लिखित परीक्षा हुन्छ उक्त लिखित परीक्षामा सोध्ने प्रश्नहरुको भिडियो पनि हामी लिएर पक्कै पनि आउने छौ र यस पश्चातको भिडियो त्यही भिडियोहरु हुनेछन्। त्यसैले हाम्रो च्यानलमा पक्कै पनि जोडिएर बस्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुस् र यो जानकारीलाई अरु साथीहरुसँग पनि शेयर गरिदिनु होला। हस्त धन्यवाद बाबाई।